मेडिकल व्यवसायी दुर्गा प्रसाई 10 दिन को हिरासत बसाईपछि घर फर्किनु भएको छ। अदालतले आज उहाँलाई 1,00,000 रुपियाँ धरौटीमा रिहाई गरेको छ। त्यही ठाउँमा म भए के भन्थे थाहा छ? मसँग लिथियम छ, कपर छ, माउन्ट एभरेस्ट छ। म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, कञ्चनजङ्घा हिमालको फेदमा 4 लेनको बाटो लाँदैछु। म दिनको 20 करोड लिटर पानी चाहिँ भारतलाई, स्प्रिङ वाटर, मिनरल वाटर भारतलाई सप्लाई गरेर पैसा अर्न गर्दैछु। मेरो नेपालीहरूलाई म विदेश पठाउन चाहन्न। दुर्गा प्रसाई अदालतदेखि घरसम्मको दृश्य हेर्न लाग्यो। अदालतबाट निस्किएपछि बिर अस्पताल पुगेर डिस्चार्ज लिएपछि उहाँ माइतीघर मण्डलामा आएर आफ्ना समर्थक शुभेच्छुकहरूलाई सम्बोधन गर्नुभयो। शुभेच्छुक र समर्थकलाई सम्बोधन गर्दै उहाँले केपी ओली र नेकपा एमालेप्रति असाध्य धेरै कटाक्ष गर्नुभयो भने अदालत र प्रहरीको सम्मानमा समेत बोल्नुभयो। तपाईँले यति तपाईँले के भन्नुहोस् भने अर्को कुरो पुतिनाहरूको सहयोग लिए यहाँ मलाई सिद्ध्याउनलाई, किचकन्नीहरूको सहयोग लिए मलाई सिद्ध्याउनलाई, मलाई सिद्ध्याउनु भनेको नागरिकहरूको अभियान, नागरिक अभियान सिद्ध्याउनु हो। तपाईँहरू किन चुपा लागेर बस्नुहुन्छ? तपाईँहरू किन अन्याय र अत्याचार खपेर बस्नुहुन्छ? एमाले त हामीसँग मङ्सिर 7 हारिसकेको हो, 1 वर्ष अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसाईसँग लड्दैछ, देशको प्रधानमन्त्री पनि हारो भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाई हो। अब हामीले यिनीहरूलाई लखेट्नुपर्छ। मैले राजनीति गरेको थिएन, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु, राजनीति पनि सुरु गर्छु। मैले आजसम्म राजनीति गरेको थिएन। त्यति मात्र होइन, त्यहाँबाट गाडी चढेर बानेश्वरसम्म पुग्नुभएका उहाँले संसद भवन अगाडिदेखि पैदल यात्रा गर्दै शुभेच्छुकहरूलाई बधाई र धन्यवाद दिँदै शक्ति प्रदर्शन पनि गर्नुभयो। त्यसपछि उहाँले घर पुगेर आफ्नी आमाको खुट्टा ढोगेर आशीर्वाद दिँदै केही प्रतिक्रिया पनि दिनुभयो। अर्को रोचक कुरा के छ भने उहाँलाई डाक्टर सुनिल शर्मा घरमै सम्मान र बधाई व्यक्त गर्न पुग्नु भएको थियो। पत्रकार मित्रहरू, यहाँहरू सबैलाई धन्यवाद। अब 1 वर्ष अगाडि अघिल्लो राज्य सत्ताले मलाई थुन्यो, अब 1 वर्ष पछाडि आज दुर्गाजीलाई थुन्यो। तर एउटा कुरा फेरि के प्रमाणित भएको छ भने न्याय मरेको छैन। अहिले पनि न्यायालयमा श्रीमानहरू, न्यायाधीशहरू कमसेकम स्वतन्त्र रूपमा न्याय सम्पादनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यो पुनः प्रमाणित भएको छ। र म हृदयको अन्तस्करणबाट न्यायमूर्तिहरू जसले आज दुर्गाजीलाई रिहाई गर्ने कुरामा एउटा न्यायपूर्ण निर्णय गर्नुभएको छ, उहाँहरूलाई म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। सुरुदेखि अन्तिमसम्मको यो भिडियो हामीले तयार गरेका छौँ, कृपया अन्तिमसम्म हेर्नुहोला। दुर्गा प्रसाई यति बेला अदालतबाट बाहिर आउँदै गर्नुभएको दृश्य हामी देखाइरहेका छौँ। दुर्गा प्रसाईलाई अदालतले, जिल्ला अदालत काठमाडौँले आज 1,00,000 रुपियाँ धरौटी अर्थात् 2 मुद्दामा 50,000 रुपियाँ धरौटीमा रिहा गरेको छ। डाक्टर सुनिल शर्मा पनि यति बेला दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि अदालतमा आउनुभएको दृश्य पनि देखाइरहेका छौँ। अदालत बाहिरको दृश्य हो यो दर्शकवृन्द। दुर्गा प्रसाईलाई 50,000 रुपियाँ धरौटीमा, 2 मुद्दाको 50,000 रुपियाँ गरेर 1,00,000 रुपियाँ धरौटीमा दुर्गा प्रसाईलाई अदालतले भर्खरै रिहाई गरेको छ। जिल्ला अदालत काठमाडौँ बाहिरको यो दृश्य हामी तपाईँको बिचमा देखाइरहेका छौँ दर्शकवृन्द। दुर्गा प्रसाई 2 मुद्दाको 1,00,000 रुपियाँ धरौटीमा रिहा भए पछाडि पत्रकारहरूको लामो उपस्थिति रहेको थियो यहाँ रिपोर्टिङका लागि, तर प्रहरीले पत्रकारहरूलाई त्यो दृश्य, दुर्गा प्रसाई अदालतबाट बाहिर आउँदै गरेको दृश्य छायाङ्कन गर्न नदिएपछि पत्रकारहरूले क्यामेरा डाउन गरेका छन्। अहिले प्रहरीले त्यो दृश्य खिच्न दिएन अदालतको, तसर्थ पत्रकारहरूले क्यामेरा डाउन गरेर सडकमा क्यामेरा राख्दै गरेको यो दृश्य हामी देखाइरहेका छौँ दर्शकवृन्द। दुर्गा प्रसाई रिहाई भएपछि माइतीघर मण्डलाको दृश्य हेर्न लायक छ दर्शकवृन्द। दुर्गा प्रसाई माइतीघर मण्डला आइसक्नु भएको छ। दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि दुर्गा प्रसाईका समर्थकहरू
व्यापक रूपमा माइतीगर मण्डलामा उपस्थित हुनुभएको छ र माइतीगर मण्डलाको यो कार्यक्रमलाई दुर्गा प्रसाईले सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। दुर्गा प्रसाई भर्खर दर्शकबिन यति बेला दुर्गा प्रसाई हिरासत मुक्त भएपछि अहिले माइतीघर मण्डल हुँदै निवासतिर प्रस्थान गर्दै हुनुहुन्छ। दर्शकबिन सधैँ चाहिँ दुर्गा प्रसाई आज फेरि 201 नम्बरको प्राइभेट गाडीमा यति बेला माइतीघर मण्डलाबाट आफ्नो निवासतर्फ गइरहेका छन्। दर्शकबिन दुर्गा प्रसाई आज 10 दिन पश्चात घरमा आइपुग्नु भएको छ। यति बेला दुर्गा प्रसाईलाई घरमा माला लगाएर स्वागत गर्ने कार्यक्रम भइरहेको छ। सुनिल सर, हेलो सुनिल सर, यो त आउनु न सुनिल सर, तपाईँहरू जति चिप्लो कुरा गर्नुहुन्छ नि मारवाडीको अन्डरमा त पसिसक्नुभयो, तपाईँहरू त मारवाडीको गुलाम हो नि, होइन होइन होइन, सबै मारवाडीका गुलाम हुन् तपाईँ नभएर के हुन्छ, होइन त्यसले गर्दाखेरि दुर्गा प्रसाईको यही बोली हो कि हतियार भनेको होइन, दुर्गा प्रसाईको हतियार भनेको बोली हो, मेरी आमालाई म जहिले पुड्की भन्थे कि आमालाई भेट्न पाइयो, बाउ बुवा भएदेखि अर्को आनन्द हुन्थ्यो होइन, अब यहाँ मेरा नातिहरू खोइ बुहारीहरू अब यस्तै छ, अब सानो ल काठमाडौँ मेडिकल कलेजको मालिक डेन्टल हस्पिटलको मालिक, हामी दुईजना एक ठाउँमा आइयो होइन, आइयो कि आइएन सर, हेलो बाबुलाई हेलो,
सुनिल बाबु पनि बधाईको पात्र हो, साह्रै के रे चाहिँ मलाई मन परेको नेता हो, साह्रै मन परेको नेता। यस्तो नेताहरू हाम्रो देशमा आवश्यक छ। एकछिन नभए बोल्छु। पत्रकार मित्रहरू यहाँहरू सबैलाई धन्यवाद। अब एक वर्ष अगाडि अघिल्लो राज्य सत्ताले मलाई थुन्यो, अब एक वर्ष पछाडि आज दुर्गाजीलाई थुन्यो। तर एउटा कुरा फेरि के प्रमाणित भएको छ भने न्याय मरेको छैन। अहिले पनि न्यायालयमा श्रीमानहरू न्यायाधीशहरू कमसेकम स्वतन्त्र रूपमा न्याय सम्पादनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यो पुनः प्रमाणित भएको छ। र म हृदयको अन्तस्करणबाट न्यायमूर्तिहरू जसले आज दुर्गाजीलाई रिहाई गर्ने कुरामा एउटा न्यायपूर्ण निर्णय गर्नुभएको छ उहाँहरूलाई म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। र अब मलाई लाग्छ दुर्गाजीले पनि उहाँको माताले भनेको मैले भनेको मान्नुहुन्छ भन्ने मलाई छ, होइन आमा? अब कमसेकम ओलीबालाई धेरै मुख छाडेर गाली नगर्नु, राज्य सत्तालाई गाली गर्न पाइन्छ। तपाईँले उठाएका धेरै मुद्दाहरू ठिक छ, त्यसमा आम नागरिकले हामीले सबैले साथ सहयोग गरेकै छ। तपाईँले राजनीति पनि गर्न पाउनुहुन्छ, आफ्ना जनताका पक्षमा मुद्दाहरू उठाउन पाउनुहुन्छ। तर अब एउटा नेतालाई मात्रै गाली गर्ने कुरा अलि सच्याउनुपर्छ, भाषालाई अलिक परिचित गर्नुपर्छ, अरू सब ठिक छ। तपाईँको अभियान ठिक छ, आगे बढ्नु, हामी सबैको साथ छ तपाईँको। मैले अघि पत्रकार मित्रहरूकै अगाडि के भने भनेदेखि जतिखेर भगवान् कृष्णको जन्म हुँदै थियो देवकी र वासुदेवलाई लगेर जेलमा हालेको थियो, किनभने कृष्ण भनेको सत्य हुनुहुन्थ्यो। अन्याय र अत्याचार परे भइसकेपछि भ्रष्टाचार बढेपछि भगवान् कृष्णले के भनेछ, यता यता धर्मस्य पनि के भनेर भनेको छ नि बाबा, त त्यतिखेर मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेको थियो। जब भगवान् कृष्णको जन्म हुन थालिसकेपछि त्यतिखेर के भयो भन्दाखेरि भगवान् जेलमा लगेर हालियो उहाँका माता पितालाई। त्यति गर्दा पनि जेल फुटेर पनि नेल फुटेर पनि भगवान् कृष्ण जन्मिनु हो। जन्मिसकिसकेपछि अब कृष्ण हुर्किँदै गएपछि अब कृष्णलाई यो त सत्य त मार्नु पर्यो, कसरी मार्ने भनेर कंसले जहिले सोचिरह्यो। हेर्नुहोस्, सोचिसकेपछि हेर्नु सत्य यहाँ ठ्याक्कै मिलेको छ, कसरी मार्ने भन्ने कुरो। त्यतिखेर मथुरामा भगवान् कृष्णलाई के अरे पुतना भन्ने एकजना सुन्दरीको उत्पत्ति गरियो। सुन्दरी भनेको के हो भन्दाखेरि किचकन्नी भन्छ। पुतना भन्ने एकजना सुन्दरी उत्पत्ति गरेर सुन्दरी राक्षसनीलाई उत्पत्ति गरेर दुध खुवाइयो गोकुलमा। दुध खुवाउँदाखेरि भगवान् कृष्णले विष पनि बचाए र दुध चुसेको चुसे राक्षसनीलाई मारे। भनेपछि आज मलाई पुतनाहरू प्रयोग गरेर फसाउने काम गर्यो यो राज्य सत्ताले, त्यसमा पनि अब यो तस्करहरूका पार्टनरहरूले। त्यसले गर्दाखेरि दुर्गा वर्षाई भनेको सत्य हो, धरती फुटाएर निस्केको भगवान् कृष्ण जस्तै हो। दुर्गा वर्षाईमा तपाईँलाई भने नि आम नागरिकमा म मेरो यो श्री सम्पत्ति सबै दिन तयार छु, तर तस्कर भ्रष्ट दलालहरूलाई म छोड्दिनँ, कुनै पनि हालतमा छोड्दिनँ। म त्यो ऊर्जा त्यो तागतका साथ म फेरि आएको छु। र मैले एक वर्ष अगाडि मङ्सिर 7 गते म काठमाडौँ आउनुभन्दा अगाडि मेरी आमा 83 वर्षको हुनुहुन्थ्यो, मैले मेरी आमालाई का चरणमा टाउको राखेर यहीँ हुनुहुन्छ र दुर्गा माताको कसम खाएर मैले के भनेर आएको थिएँ भने यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म दुर्गा माता पाथिबार माताको अनुहार हेर्न फर्किँदिनँ भनेर जाँदिनँ, म जाँदिनँ पनि यो व्यवस्था परिवर्तन नगरिकन। कुरो बुझ्नु भएन? र मेरो विषयमा कुरा के आयो भन्दाखेरि दुर्गा प्रसाईले अलिकति बोल्नु भएन जानेन, म सुनिलजी जस्तो डक्टर होइन नि त, डक्टर गरेको मान्छे होइन, म पढेको मान्छे होइन, म राजनीति गरौँ भनेर मेरो चाहिँ हबी होइन, म आवश्यकताले जन्माएको मान्छे हो। कुरा भन्नु भएन? त्यसले गर्दाखेरि मेरो बाध्यता हो र यो व्यवस्था परिवर्तन भइसकेपछि मेरो सबैभन्दा ठुलो इच्छा के छ भने साधु भएर खप्तडमा गएर जिन्दगी बिताउने मेरो इच्छा छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो व्यवस्था मलाई प्रधानमन्त्रीको लोभ होइन, मलाई सांसदको लोभ होइन, सांसदले त कस्ती लगाइहाल्दैन, सांसदको के छ हैसियत, मन्त्रीको हैसियत के छ, होइन? आज तपाईँहरू सबैजना किन लाग्नु भएको छ यो मुलुक जोगाउन, होइन होइन? त्यसले गर्दाखेरि तपाईँ हामी सबैजना मुलुक जोगाउँ, मुलुक एक भएर अघि बढौँ। अहिले तपाईँहरूले मलाई साथ दिनु भएन भनेदेखि तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँको बच्चाको मन यो देशमा भविष्य खोज्दैछु, हरेक नेपालीहरूको बच्चाको छोराछोरीको भविष्य खोज्दैछु,
नेपालभित्र नेपाली खोज्दैछु है त्यो भन्दै मैले बिदा लिएँ आज। दाइ दाइ अन्तिममा जस्तो तपाईँले यहीँ यहीँ यहीँबाट पक्राउ हुनुहुँदा हुनै लाग्दाखेरि के भन्नुभएको थियो भनेदेखि केपी ओलीलाई र एक थोपो रगत भएसम्म छाड्दिनँ भनेर भन्नुभएको थियो नि, अब के हुन्छ के गर्नु? होइन म ब्याग छैन त खोइ त मलाई 10 दिन राख्दाखेरि मलाई अहिले के भन्दाखेरि दुर्गा प्रसादले बोल्नु भएन भन्छन् नि, म बोलिनँ भने त मलाई के भन्छन् भने दुर्गा प्रसादलाई त पुलिसले कुटेर एकदम नबोल्ने बनाएर डर डर थिएर होइन त्यो होइन, म एक थोपा रगत हुइन्जेलसम्म तस्करहरूसँग लड्छु भ्रष्टाचारीहरूसँग लड्छु, तपाईँहरू निश्चिन्त हुनुहोस्। अब तपाईँको अभियान रोकिँदैन, कहाँबाट रोकिन्छ? झन् 400 गुणा बढी गइसक्यो अभियान। हजुरबालाई के भन्नुहुन्छ? को हजुरबा? प्रधानमन्त्री प्रधानमन्त्री उहाँले त अनि त्यहाँबाट चाहिँ अमेरिकामा देखाउनु भयो त सबै कुरा सबै देखाउनु भयो त गैराज त्यही ठाउँमा म भए के भन्थेँ थाहा छ? मसँग लिथियम छ, कपर छ, माउन्ट एभरेस्ट छ, म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, कञ्चनजङ्घा हिमालको फेदमा 4 लेनको बाटो लाँदैछु, म दिनको 20 करोड लिटर पानी चाहिँ भारतलाई स्प्रिङ वाटर मिनरल वाटर भारतलाई सप्लाई गरेर पैसा अर्न गर्दैछु, मेरो नेपालीहरूलाई म विदेश पठाउन चाहन्न भनेर म बोल्ने थिएँ क्या, म बोल्ने थिएँ संसारकै संसारको मान्छे घुम्न आउने बनाउने थिएँ, म डाफेज छ, मुनाल छ, गैडाज छ भनेर, भेडाज छ भनेर हिँड्ने मान्छे होइन, त्यो पनि हिमालमा एलिफेन्ट छ अरे, अनि होइन अनि त्यहाँबाट तपाईँलाई अहिले आएर एयरपोर्टमा के हेरेर थाहा छ? प्रश्न सोद्धाखेरि सारा संसार डुबेको छ, ल यो कुरामा नजाउँ अहिले, उहाँको विषयमा अहिले कुरा नगरौँ, किनभने एमाले त मसँग पोर मङ्सिर 7 गते नै हारेको हो, सुन्नुहोस् है कुरा, अहिले प्रधानमन्त्री लड्दैछ मसँग, प्रधानमन्त्री हारिया दिन के हुन्छ? के हुन्छ प्रधानमन्त्री हारिया दिन? हो व्यवस्था सिद्धिन्छ, त्यस पछाडि को आउँछ? यहाँ अगाडि उभिएको मान्छे आउँछ।